पुटिन चुनावै नगरिकन चाहिँ 2036 सम्म भ्लादिमिर पुटिन भने त होइन नि हैन। तर बस्न सकिने कुनै पनि व्यक्ति, पुटिनको कुरा मात्रै हैन, कुनै पनि व्यक्ति लामो कार्यकालसम्म बस्न सकिने संवैधानिक व्यवस्था गरे। त्यो पुटिन होला अथवा पुटिनको ठाउँमा अर्को होला। अब जस्तो चीनमा त्यो व्यवस्था गरे, सी होला अथवा त्यसको ठाउँमा अर्को होला। तर चुनिनु त पर्छ नि उनीहरू। तपाईकै जस्तो विश्लेषण हिटलर पनि त्यही किसिमको प्रकृतिबाट गएको त हो नि। बिल्कुल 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 हिटलर पनि चुनावैबाट गएको हो नि त। कसरी भयो तानाशाही? 33 मा चाहिँ तपाईको आम जनताको चुनावबाट चाहिँ तपाईको चान्सल भएको होइन हैन। हिटलरलाई तपाई कसरी तानाशाह हुनुहुन्छ? चुनावै भएको कारणले लाखौं यहुदीको कत्लेआम गरेको, दुनियाँमा करोडौं मान्छेहरूको नरसंहार गरेको त्यो मान्छे दार्शनिक हुन्छ कि महात्मा हुन्छ कि होइन? कत्लेआम गर्यो। तपाईँ हिटलरको कुरा मात्रै किन गर्नुहुन्छ? अमेरिकाले दोस्रो विश्वयुद्धपछि 2 करोड मान्छे मार्यो। तपाईँ त्यो तथ्याङ्क हेर्नु भएको छ कि छैन? 2 करोड मान्छे मार्यो दोस्रो विश्वयुद्धपछि अमेरिका एक्लैले, नेटोको नाममा हैन। त्यति त हिटलरले त मारेन नि। माने अमेरिका कसरी डेमोक्रेटिक भयो हैन? ब्रिटिसहरूले यस्तो मान्छे मारे ब्रिटिस साम्राज्यकालमा, उनीहरू कसरी डेमोक्रेटिक भए? माने के चिजलाई मापदण्ड बनाइरहेको छौँ हामीले हैन? के चिजलाई मापदण्ड बनाएर मापदण्ड त हुनु पर्यो नि त। जस्तो डेमोक्रेसीको पनि मापदण्ड त हुनु पर्यो। केलाई हो डेमोक्रेसी भनेको हैन? तपाईले कसैका मोडेल डेमोक्रेसी होइन। जस्तो मैले भन्दै थिएँ, तपाईले भोट हाल्नु भएको होइन यहाँ मान्छेहरूलाई, अनि तपाईले जसलाई भोट हाल्नुभयो त्यो जितेर गएको मान्छेले तपाईले भोट हाले अनुसारको काम गर्यो गरेन? गरेन। काम त उल्टो गर्यो। तपाईँ के गर्न सक्नुभयो त? अब हामीले निर्वाचन आउँदा तपाईले जनप्रतिनिधि पठाउँछौँ, त्यो त दासहरूको हो। त्यही हो दासहरूको। अर्को डाँगा चुन्नुहुन्छ तपाईँ, त्यही त हो। कहिले एमाले डाँगा चुन्नुभयो, कहिले काङ्ग्रेस। उनको चुनाव पद्धति के भन्छ? एउटा डाँगा छान हैन? त्यही डाँगालाई तिमी मानिरहौ भन्ने चाहिँ मानिरहौ। त्यो डाँगाहरूमध्ये एउटा डाँगा छानिराख। तपाईँ त्यो डाँगालाई पठाइसकेपछि तपाईँलाई जब केही गर्ने राइट छैन भने त्यो डेमोक्रेसी होइन, त्यो गुलामी हो। हामी यही बुझिरहेका छैनौँ। यो डेमोक्रेसी हुन्थ्यो भने तपाईँले चुनेर पठाएको मान्छेमाथि तपाईँको लगाम हुन्छ कि हुँदैन? उसलाई तपाईँ त्यहाँबाट फाल्न पाउने कि नपाउने? उसमाथि तपाईँले कारबाहीको प्रक्रिया अगाडि बढाउनु पाउने कि नपाउने? जब त्यो छैन भने त्यो कसरी डेमोक्रेसी? हैन, रुसमा भ्लादिमिर पुटिन नराम्रो काम गरिरहेका छन् भने त्यहाँका जनताहरूले फाल्ने अधिकार उनीहरूलाई भएन के? किन भएन? कसरी भएन भन्नु? तर नेपालमा त 5 वर्षमा फाल्ने राइट किन भएन भन्नुहुन्छ क्या? मैले यही हो त, बुझाइ नै गलत यही हो। चुनाव हुन्छ तर उनीहरूको त्यो जुन किसिमबाट चुनाव हुन्छ उनीहरूको पक्षमा नतिजा आउने किसिमबाट नतिजा ल्याउनु पर्यो नि त। अरू पनि त उठ्छन् नि। पुटिनको पार्टी मात्रै त छैन, उनको डुमामा चुनाव हुन्छ, उनको संसदमा डुमामा चुनाव हुन्छ। डुमाले पुटिन छान्ने हो हैन? डुमाले वाक स्वतन्त्रतादेखि लिएर हरेक कुराहरुमा हैन कसरी छैन भन्नुभयो? मैले यो बुझिन क्या। मिडियाहरुमा बन्देज गराएको छ। तपाईँ बीबीसीको समाचारहरू हेर्नुस्। कसको? बीबीसीको समाचारहरू। अनि इनले रसियन मिडिया ब्यान्ड गरेका छैनन्? रसियाले मात्रै किन दिने बीबीसीलाई? जस्तो इनले रसियन सारा मिडियाहरू ब्यान्ड गर्छन् भने, जस्तो युरोप र अमेरिकामा रसियन मिडिया त सबै ब्यान्ड छ अहिले भने, रसियाले मात्रै दिनुपर्ने कारण के त? किन उनलाई दिने? जस्तो बीबीसीले के भनिरहेको छ भने रसियामा एकहोरो भ्लादिमिर पुटिनको पक्षमा मिडियाहरू वकालत गर्ने गर्छन् भनेर भनिरहेको छ। एकहोरो त्यो बीबीसीको कुरा हो। मैले हेर्छु, सब मिडिया हेर्छु, विरोधी मिडिया पनि हेर्छु रसियाका। उनीहरूले पश्चिमाको आवाज भनिरहेका छन्। होइन, पश्चिमाको आवाज मात्र होइन, त्यो अहिले चाहिँ पश्चिमा मिसनमै जो बीबीसी चाहिँ ब्रिटिस सरकारले सञ्चालन गर्ने संस्था हो। तपाईँ कसरी स्वतन्त्र मिडिया भन्दै हुन्छ? गभर्मेन्टको के अरे चाहिँ फन्डिङमा चाहिँ काम गरिरहेको मिडियालाई तपाईँ कसरी स्वतन्त्र मिडिया भनिराख्नु भएको छ हैन? बेलायतको पोलिसी जे छ, बीबीसीको पोलिसी पनि त्यही हो। तपाईँ बीबीसीका हेर्नुहोस् त, युट्युब हेर्नुहोस् वा न्युज हेर्नुहोस् हैन? कहिले यिनले युक्रेनलाई भड्काएर यहाँसम्म ल्याउनुको निम्ति अमेरिकाले, नेटोले यो गर्यो भने बीबीसीले एउटा समाचार दिएको थाहा पाउनु भएको छ तपाईँ? मिक्स सम्झौता युक्रेनले पालना गरेन भनेर बीबीसीले समाचार दिएको सुन्नुभयो? किन दिँदैन हो? त्यसकारणले यो चाहिँ तपाईँको माने हाम्रो समस्या के हो भाइ भन्छ भने, हामी पश्चिमा स्कुलिङ र उनको शिक्षा प्रणालीको जहरको सारांश के बुझ्नु पर्यो? अचेत भइरहेका छौँ। यसको सारांश के बुझ्नु पर्यो भने नेपालको डेमोक्रेटिक सिस्टम यो डेमोक्रेटिक सिस्टम होइन भन्ने बुझ्नु पर्यो हैन? होइन, डेमोक्रेटिक भए त जनता खुसी हुन्थ्यो नि त। डेमोक्रेटिक सिस्टम भएको भए, मैले यहाँ मात्रै भन्दैन, जस्तो यहाँ मात्रै भन्दैन, मैले त समग्रमा डेमोक्रेसीको यो मोडेलकै कुरा गरिरहेको छु। डेमोक्रेसी हुन्थ्यो भने मैले भन्नुहोस् न, म तपाईँले डेमोक्रेसी भनेको के हो? त्यसको चार्जेट के हो? मान्छे, पिपुल हैन? नागरिक खुसी होस्, सुखी होस्, सुरक्षित होस्, रोजगार होस्, त्यही नै हो डेमोक्रेसी भने। डेमोक्रेसी भने तपाईँ गएर सत्तामा गएर लुट्ने भने त होइन नि। पावरमा को जान्छ भन्ने कुरा आम पिपुललाई के मतलब हैन? पावरको कुरा चाहिँ पोलिटिकल इलिटहरूको कुरा हो
होइन, पोलिटिकल अभिजातहरूको कुरा हो यो। आम जनतालाई यसको सरकार हुँदैन, आम जनतालाई आफ्नो जिन्दगीको सरकार हुन्छ होइन। काम गरेर श्रम गरेर सुरक्षित रहेर खुसीसँग बाँच्न पाउनु पर्यो, आम मान्छेको सरकार यति हो। कहाँ छ तपाईँको चीन अधिनायकवादी भन्नुभयो, चीनले बेरोजगारी उन्मूलन गर्यो, पोभर्टी लाइन गरेर चीनमा बेरोजगारी छैन होइन। इन्डियामा चाहिँ करोडौँ मगन्तेहरू छन्, करोडौँ मगन्ते छन् होइन। गरिबीको रेखामुनि चाहिँ तपाईँको 30 करोड मान्छेहरू छन्। तपाईँ डेमोक्रेसी भन्दै हुनुहुन्छ होइन, जसले जनतालाई तपाईँको अमेरिकामा प्रत्येक स्कुलमा प्रत्येक सडकमा सार्वजनिक ठाउँमा एउटा दिमाग विक्षिप्त भए मान्छेले फटाफट गोली चलाएर यसरी मान्छे मारिरहेछ होइन। झनै झनै प्रत्येक हप्तामा चाहिँ तपाईँको त्यो घटना घटिरहेछ। किन खुसी छैन मान्छे? कसलाई डेमोक्रेसी भन्दै हुन्छ तपाईँ? कसको निम्ति हो डेमोक्रेसी? यो आम मान्छेको निम्ति हो भने बहस गर्नु पर्यो होइन। अब हामी उनले फैलाएको कुप्रचारमा लागेर त्यो एलिटको पक्षमा मात्रै हामीले चाहिँ बोल्ने हो भने त्यो डेमोक्रेसी हो। यसमा धेरै छलफल गर्नु पर्दैन। त्यसकारणले यो पुनर्विचार गर्नुपर्ने, मैले भने नि मोडालिटी, कसैले चाहिँ दलहरू खडा गर्ने, डाकाहरू चाहिँ खडा गर्ने, एउटालाई छान भन्ने, कसैले त्यो मोडेल अप्नाए, कसैले के अप्नाए, ऊ संसदमा जान्छ, डुमामा चुन्छन्। डुमामा त प्रतिनिधित्व जनताले चुन्छ नि, रुसमा पनि, अनि डुमाले पुटिन छान्ने हो। चीनमा पनि त देशभरि चुनाव हुन्छ र त्यहाँ मान्छे चुनिन्छन् होइन। कङ्ग्रेसमा जान्छन्, कङ्ग्रेसको मान्छेले चुन्ने हो। किन हुँदैन चुनाव? त्यहाँ अरू पार्टी किन छैनन्? चीनमा पार्टी छैनन्, चुनाव लड्ने पार्टी छन्, जित्ने केही सिट जित्ने पार्टी छन्। त्यही रसियामा चाहिँ 7-8वटा पार्टीहरू डुमामा जितेका छन्। दोस्रो ठुलो चाहिँ कम्युनिस्ट पार्टी छ, सायद मलाई लाग्छ 30-31 सिट छ उसको। कसले भन्छ चुनाव हुँदैन? भनेपछि माने यो साम्राज्यवादीहरूको हौवा हो। त्यस कारणले हामी अलि कन्टेन्टमा अन्तर्वस्तुमा हामी राप्रपाको एजेन्डाबाट व्याख्या गर्दै गर्दै उहाँसम्म पुगेछौँ। राप्रपाले अवलम्बन गरेका के एजेन्डाहरू विचारहरूमा के सुधार गर्नुपर्छ भन्ने पक्षमा हामी बहस गर्दै थियौँ होइन। सुधार त यस्तो हो, जस्तो मेरो भनाइ के हो भन्छ भने, जस्तो हामी जसरी गइरहेको छौँ, मेरो भनाइ के हुन्छ भने यो प्रजातन्त्र, विकास, मानव अधिकार अथवा चाहिँ तपाईँको विभिन्न नाममा यो पश्चिमा जो चक्रव्यूह विश्वभरि चाहिँ गाजो नि, यो चक्रव्यूहले हामी यसको जहरबाट पहिले निस्कन जरुरी छ होइन। र यसलाई आफ्नो आवश्यकता, हाम्रो आफ्नो आवश्यकता, सबै देशमा आफ्नो आवश्यकता फरक छन्। चीनीहरूको आवश्यकता फरक छ, किन अर्काको मोडेल बोक्नु पर्यो होइन? किन पश्चिमा मोडेल बोक्ने, किन बोक्ने चीनले, रुसले किन बोक्ने, जबकि त्यो समाजै फरक हो होइन। त्यहाँको सामाजिक सम्बन्धै बेग्लै छ, त्यहाँको सभ्यतै बेग्लै छ, उनको आवश्यकता बेग्लै छ। भने ब्रिटिस र अमेरिकन मोडेल बोक्नुपर्ने कर छ उनीहरूलाई, भने हामीलाई पनि कर छैन। न हामी चिनिया मोडेल बोकौँ, न हामी रसियन मोडेल बोकौँ, न हामी अमेरिकन ब्रिटिस मोडेल बोकौँ। हामी कहाँ जानु पर्यो भन्छ भने हामीलाई चाहिएको के? डेमोक्रेसी चाहिएको के? हामी कस्तो हुन चाहेको? मैले भने नि, मान्छे सुखी होस्, खुसी होस्, समृद्ध होस्, सुरक्षित होस् र चैनसँग बाँच्न पाओस्। डेमोक्रेसीको सार त त्यही हो। डेमोक्रेसीको सार भनेको, डेमोक्रेसीको अन्तर्वस्तु भनेको त त्यहाँ चाहिँ दल हुन्छ कि हुन्न, दुईटा दल हुन्छ कि बहुदल हुन्छ कि एक दल कि हुन्छ कि, त्यो त मोरालिटी हो। त्यो त मोरालिटी हो, त्यो डेमोक्रेसीको त अन्तर्वस्तु होइन। त्यो त अब त्यही डेमोक्रेसीलाई कुन ढङ्गले अभ्यास गर्ने भनेर मान्छेले आफ्नो अनुकूलतामा विकास गरेका मोडेल हुन्। अब चिनिया मोडेल एउटा छ, रसियन मोडेल अर्को छ, अमेरिकन मोडेल द्विदलीय छ, ब्रिटिस मोडेल बहुदलीय छ होइन। अब जर्मनमा चाहिँ अर्कै मोडेल छ, चान्सलर मोडेल छ, भने मोडेल आफ्नो हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मोडेलको होइन हाम्रो बहस। हाम्रो के भन्छ, तपाईँ हाम्रो भलाइको निम्ति हाम्रो डेमोक्रेसी के हो र तपाईँ हाम्रो समृद्धिको निम्ति हाम्रो डेभलपमेन्ट के हो, विकास के हो होइन। हामीले कहाँ लगानी गर्ने? जस्तो हामीसँग कृषि छ, हामीसँग जडीबुटी छ, हामीसँग पर्यटन छ, पशुपक्षी छ, हामीसँग पानी छ, खानी छ। हामीले लगानी त्यहाँ गर्ने कि हामीले स्मार्ट सिटीमा लगानी गर्ने? हाम्रो आवश्यकता के हो? हामी यो मोडेलमा बहस गरौँ। हाम्रो विकास जे हो हामी त्यहाँ जाउँ होइन। जे उनले लुट्नको निम्ति हामी माथि बोगाइरहेछन्, हामी त्यहाँ जाने। जस्तो नेपाललाई के विकास भन्नुहुन्छ? विकास होइन यो त बजार हो होइन। मान्छेले विकासलाई चाहिँ बजारलाई विकास भनिरहेछ, झिलिमिली विकास होइन होइन। यो सबै विदेशी माल हो। नागरिकको जीवन स्तरमा जबसम्म परिवर्तन आउँदैन विकास पनि भनिँदैन। र नागरिक जबसम्म चाहिँ कुनै पनि चाहिँ तपाईँको निर्णायक रूपमा काम गर्ने अधिकारमा रहँदैन तबसम्म त्यसलाई डेमोक्रेसी भनिँदैन। त्यस कारण हो यो लडाइँ हो, विश्वको अहिलेको यो सङ्कट यो हो। मैले यहाँ जोड्न खोजेको विश्वको जब मैले भने दुईवटा समानान्तर विश्वको उदय भयो नि अब युक्रेन घटनापछि होइन। त्यो चाहिँ पावरहरूको चाहिँ टक्राउ मात्रै होइन, हामी यो भ्रममा छौँ होइन। त्यहाँ इकोनोमी पनि बेग्लै खालको छ,
त्यहाँ पोलिटिकल सिस्टम पनि बेग्लै खालको छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय नेटवर्किङ पनि बेग्लै खालको छ। इन्टरनेट त आफ्ना चाहिँ बनाउने दिशामा गइसक्यो। इन्टरनेट पनि अब ग्लोबल इन्टरनेट भङ्ग हुने स्थिति आइसक्यो भने तपाईँको त्यहाँसँगै एउटा युगका विरुद्ध लड्ने आधुनिकतावादको नाममा यो नवोदारवादसम्म पश्चिमाहरूको जो अत्याचार थियो यसको अन्त्य हुँदैछ। यो ढल्यो, अब यो ढल्यो होला, यसको एउटा ब्लक रहला हैन, तर विश्वमा यसको वर्चस्वको अन्त्य भयो। लडाइँ एउटा युक्रेन रसियासँग हार्यो भन्दैमा यो सबै पश्चिमाहरूको प्रभाव हराउँछ भन्ने कुरा लाग्छ तपाईँलाई? विश्वास गर्नुहुन्छ? युक्रेन निमित्त कारण हो, युक्रेन निमित्त कारण हो। त्यो त कुनै पनि घटना विस्फोट अझैसम्म हारिरहेको छैन, होइन भने युद्ध लडिरहेको छ। होइन, युद्ध युक्रेनले नहारे पनि मैले जे भने त्यो भयो। अब युक्रेन नहारे पनि मैले जे भनेको छु त्यो भयो। के भयो भन्छ भने अब पश्चिमाहरूको एकल वर्चस्वको अन्त्य भयो। अब विश्वको राजनीतिमा अमेरिकाको वर्चस्व भनौँ न अझ गयो अन्त्य भयो। अब यिनको जो मोनोपोली एकलौटी थियो नि, यिनले चाहेपछि जे पनि हुने, पहिलो कुरो त्यसको अन्त्य भयो। नम्बर 1 पावर ब्यालेन्स चाहिँ तपाईँको उल्टियो। नम्बर 2 ग्लोबल अर्डर जो भन्थे नि यिनीहरूले, त्यो अर्को अर्डर चाहिँ तपाईँको उसमा आयो होइन। केवल रसियाले मात्रै पश्चिमा राष्ट्रहरूको प्रभाव आज चीनले हेर्नुहोस् आफ्नो इकोनोमिक फाइदाका लागि उसले बेनिफिटको लागि मात्रै हेर्दै गर्छ। यही हो हाम्रो बुझाइको समस्या के हो भाइ भन्छ भने चीनले रसियालाई हतियार दिन सक्दैनौँ यदि आवश्यक पर्यो भने पनि भनेर भनिरहेको छ। यता सुन्नुहोस्, हाम्रो बुझाइको समस्या कहाँ छ भन्छ भने हामीले कुनै पनि घटनालाई मैले भने नि हामीले रसिया मात्रै देखिरहेछौँ, हामीले के देखिरहेको छैनौँ भन्छ भने युक्रेनमाथि हात हाल्नुभन्दा अगाडि होइन जति पनि डेभलपमेन्टका प्रोसेस थिए चीन रुस लगायत अरू पनि देशहरू है, जस्तो समानान्तर अब साङ्घाई कोअपरेसन सङ्गठन छ होइन, अब ब्रिक्स ब्याङ्क छ, ब्रिक्स समूह छ, के अरे चाहिँ AIIB भन्ने अर्को ब्याङ्क छ। अब केही दशक झन्डै दशकदेखि एउटा समानान्तर विश्वको निर्माणको निम्ति यत्रो योजनाबद्ध पहल भइरहेछ होइन। त्यसमा यो ब्लकले काम गर्दै आछ, सारा चिज आछ र त्यो सबै हिसाब किताब गरिकन, जस्तो अब इकोनोमी कस्तो बनाउने होइन, पोलिटिकल सिस्टम कस्तो बनाउने होइन, अथवा इन्टरनेट सिस्टम कस्तो बनाउने, अब टेक्नोलोजी चाहिँ कसरी अगाडि बढ्ने। तर सरसर्ती हेर्दा त तपाईँले भनेको कुरा पनि एक ठाउँमा रहला, तर सरसर्ती हेर्दा के देखिन्छ भने पश्चिमा राष्ट्रहरू एकातर्फ, रुस एकातर्फ र चीन एकातर्फ, तीनटा ध्रुव भएको जस्तो देखिन्छ कि मैले हो त्यो आँखाको हेराइ हो, त्यो मस्तिष्कको हेराइ होइन, त्यो आँखाको हेराइ हो। मैले समस्या केवल कम्युनिस्ट राष्ट्रहरू भएकै आधारमा कम्युनिस्ट मात्रै छैन, कम्युनिस्ट मात्रै होइन, तपाईँको टर्की कहाँको कम्युनिस्ट हो, इन्डिया कहाँको कम्युनिस्ट हो। तपाईँको अहिलेको त देख्नुहुन्छ रसियन परिणाम बाहिर जो हेर्दाखेरि त जस्तो अमेरिकनहरूको नाकाबन्दीलाई इन्कार गरेर अहिले ग्यास त किन्न थाल्यो नि त इन्डियाले होइन। त्यो कुरा अमेरिकाको कुरा स्वीकार गरेन होइन, प्रतिबन्ध लगाएको छ तर सस्तोमा पाएपछि अमेरिकाको अर्डर मानेन होइन। तपाईँको इन्डियै त्यसमा छ, त्यहाँ त चाहिँ फेरि रुस आफै कम्युनिस्ट देश होइन, पुटिन आफै कम्युनिजमको विरोधी हेर्नु उनले भनिरहेछन्। अहिले रुसको यो हालत पुर्याउनुमा लेनिनको चाहिँ तपाईँको भूमिका छ भनिरहेछन्, किन उनले चाहिँ हिजो सोभियत सङ्घको पालामा गलत व्याख्या गरेर रुसको भूभागलाई चाहिँ तपाईँको एउटा स्वतन्त्र राष्ट्रको दर्जा नदिएको भए यो समस्या आउँथेन भनेर उनी बोलिरहेछन्। उनी कम्युनिस्ट विरोधी हुन्, कम्युनिस्ट पनि होइनन् होइन। त्यो मात्रै होइन, एउटा ब्रान्ड हो, चिनै होइन कम्युनिस्ट, जस्तो हामी जो शास्त्रीय रूपमा बुझ्छौँ नि होइन। यत्रो मार्केट इकोनोमी छ होइन, अरबपति छन्, खरबपति छन् भनेपछि अब त्यसरी हेरेर नाम कसले के राखेको छ त्यो आधारमा, हिजो कहाँ थियो त्यो आधारमा होइन क्या हेर्ने। जस्तो अहिले रसियन ब्लक भनौँ नि, अहिले सरस्वती आँखाले हेर्दा इन्डिया पनि त्यही देखियो, ब्राजिल पनि देखियो, मेक्सिको पनि देखियो। इन्डियाको त पुरानो एक किसिमको सम्बन्ध रसियासँग, हिजो इन्डिया पाकिस्तानको लडाइँ हुँदादेखि लिएर पाकिस्तानलाई अमेरिकाले सहयोग गर्थ्यो, रसियाले इन्डियालाई सहयोग गर्थ्यो। त्यो सम्बन्धको आधारमा उनीहरूले आफ्नो पुरानो सम्बन्धलाई स्थिर बनाइरहेका छन्, त्यसलाई नै अगाडि बढाइरहेका छन्। चाइना, भारत, रसिया एक ठाउँमा हुन्छन् पूर्वी राष्ट्रहरू भन्ने यो कुरा त्यति अत्युक्ति नहोला कि भन्ने हो होइन। यस्तो छ, अत्युक्ति यस्तो हो, अहिलेसम्म त्यही देखिया छ। मैले त पहिलेदेखि भन्दै आएको हो, अबको विभाजन पूर्व र पश्चिमै हुन्छ, यो अर्को विभाजन यहाँ हुँदैन। र मैले पहिलेदेखि अब नेपालले पश्चिमा राष्ट्रहरूलाई सपोर्ट गर्नु, युक्रेनको पक्षमा मत जाहेर गर्नु बिल्कुलै गलत थियो, गैर कूटनीतिक गलत होइन। यस्तो हो, गलत मात्रै यिनी स्वाहा हुन्छन्, यिनको सम्पूर्ण अस्तित्व मेटिन्छ। किन यो लडाइँ सिङ्गो चाहिँ पृथ्वी सिङ्गो जो हामी पृथ्वी भन्छौँ नि, यसलाई कुन वेमा लग्ने, किन भन्छ भने एउटा
एउटा समग्र सभ्यतासँग जोडिएको लडाइँ हो यो चाहिँ इकोनोमिक र चाहिँ तपाईँको पोलिटिकल लडाइँ मात्रै होइन, सिङ्गो सभ्यतासँग लडाइँको चाहिँ जोडिएको पूर्वीय सभ्यता र पाश्चात्य सभ्यता बिचको तपाईँ भन्नुहोस् न, अहिले उनले इन्डिया र चीनलाई लडाउने धेरै कोसिस गरे, असफल भए होइन। मैले बारम्बार के भन्दै आएको थिएँ भन्छ भने यदि अब अर्को ठुलो महायुद्ध भयो वा विशुद्ध भयो भने त्यो युरोप केन्द्रितै हुन्छ, बाहिर हुँदैन। मैले यो पनि भनेको थिएँ, भयो त्यही। किन भन्छ भने त्यो सिभिलाइजेसनले काम गरेको छ होइन। किन भन्छ भने पूर्वीय सभ्यता के हो भन्छ भने त्यो जाति निषेध, धर्म निषेध, भाषा निषेध, पुरै द्वेषबाट विकास भएको सिभिलाइजेसन हो पश्चिमा सिभिलाइजेसन। पश्चिमा राष्ट्रहरू एउटा जातिले अर्को जातिलाई समाप्त पारेर बनेका राष्ट्र हुन्। त्यही कारणले पश्चिमा राष्ट्रहरूको नाम जातिको नामबाट छ। जस्तो रुसको नाम रसियन जाति, रुसी जातिको नामबाट छ, पोल्यान्डको नाम पोलिस जातिको नामबाट छ। तर एसियाली सभ्यता त्यो होइन होइन। एसियाली सभ्यता निषेधको सभ्यता होइन, यो समन्वयको सभ्यता हो, यो मेलमिलापको कोअपरेसनको सभ्यता हो। धेरै ठुलो अन्तर छ। लडाइँ यो हो। त्यसैले गर्दाखेरि हामी कहाँ जाने भन्ने हो, हाम्रो लडाइँ पनि त्यही हो। हामी चाहिँ यो पश्चिमा जो जहर छ नि, यसबाट चाहिँ बाहिर निस्केर अब आफ्नो देशलाई अगाडि बढाउने बाटोमा जाने कि अनि चाहिँ तिनै पश्चिमाले खुवाएको विष पिएर, जहर पिएर अनि चाहिँ हल्लो जाति, फल्लो जाति, हल्लो धर्म गरेर चाहिँ हामी चाहिँ टुक्रा टुक्रा भएर सिद्धिने, हाम्रो समस्या पनि त्यही हो। त्यसैले गर्दाखेरि नेपालले निकास त्यो बेला मात्रै पाउँछ जब पश्चिम पराजित हुन्छ। मुद्दा त्यहाँ जोडिएको छ। नेपालले यो सङ्कटबाट निकास त्यो दिन मात्रै पाउँछ जब यो ग्लोबल लडाइँमा पश्चिम पराजित हुन्छ। त्यो काम दुनियाँमा अमेरिकाको अस्तित्व र प्रभाव, अमेरिका र पश्चिम युरोपको होइन, विश्वमा यिनको वर्चस्व अन्त नहुँदासम्म नेपाल शान्त हुँदैन। हेरिराख्नुला, मैले 1 दशकदेखि भन्दै आएको। किन भन्छ भने नेपालको भूराजनीतिक सङ्कट भनेकै उनको रणनीतिको एउटा पार्ट हो। उनको रणनीति जस्तो साउथ चाइना सीमा ताइवान एउटा रणनीति, हङकङ दोस्रो रणनीति, उइगुर तेस्रो रणनीति, युक्रेन चौथो रणनीति, यस्तै रणनीति नेपालको एमसीसी त्यस्तै रणनीति हो त्यो। त्यसैले गर्दाखेरि उनको लडाइँ पनि तपाईँको सभ्यतैसँग जोडिएको छ। मैले बारम्बार भनेको छु, जस्तो नेटो र पश्चिमी युरोप, अमेरिका र पश्चिमी युरोप, तपाईँ 1990 पछि सोभियत युनियनको विघटनपछि एकचोटि इतिहास हेर्नुहोस्। एकचोटि यिनले निशाना कहाँ बनाएको छन्? आक्रमण। यिनले पूर्वी युरोपलाई होइन, जस्तो युगोस्लाभियामाथि आक्रमण गरे, 6 टुक्रा बनाए होइन। तपाईँ चेकोस्लोभाकियालाई टुक्र्याए उनले। अब के अरे चाहिँ तपाईँको अनि चाहिँ पूर्वी युरोपमा नेटोको विस्तार गरे, युक्रेनलाई यहाँ ल्याए। कारण के हो? कारण के हुन्छ भने रसियालाई कमजोर बनाउने। किन? रसिया चाहिँ पश्चिमहरूको विपरीत, पश्चिम युरोपको विपरीत स्लाभिक सभ्यताबाट विकास भएको देश हो। र युगोस्लाभियाका 6वटा देशहरू जो टुक्रेर अहिले भने, हेको चेकोस्लोभाकिया, त्यसपछि अहिलेको युक्रेन, जर्जिया, लाटभिया, इस्टोनिया, लिथुनिया जति नेटोमा सामेल गरे, यिनी सबै स्लाभ सभ्यताबाट विकास भएका देश हुन्। उनले त्यो सभ्यतामा विग्रह ल्याउने, त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाउने र रसियालाई मेटाउने डिजाइन उनीहरू आएका छन्। किन उनको आक्रमण पश्चिम युरोपका देशमाथि हुँदैन होइन? किन पूर्वी युरोपमै उनले केन्द्रित छन् भन्दाखेरि उनले गहन ढङ्गले हेरिरहेछन्। लडाइँ यहाँ छ। रसियनहरू त्यत्तिकै निर्मम भएका होइनन्। उनले सभ्यताको मुटुमा हानिरहेछन्, उनले कल्चरमाथि हानिरहेछन्, उनले उनको संस्कारमाथि हानिरहेछन्। त्यसैले गर्दाखेरि यो लडाइँमा बरु आफू मेटिएला, तर रसियाले छोड्दैन। किन भन्छ भने उनको मिसन सबै बुझेको छ, उसले सबै बुझेको छ। त्यसकारणले गर्दाखेरि यो लडाइँमा पश्चिमको पराजय हुन्छ। अमेरिका पछाडि खिच्दिन बाध्य हुनुपर्छ त्यसबाहेक होइन। पछाडि त गयो, योभन्दा कति पछाडि उसको घुर्की मात्र। अमेरिका फ्रन्टमा आउँदैन, अमेरिका फ्रन्टमा आउँदैन, आएको इतिहास पनि छैन। तपाईँले दोस्रो विश्वयुद्धको कुरा दोस्रो विश्वयुद्धको कुरा गर्नुभयो, अमेरिका आएको होइन। अमेरिकामा जब चाहिँ जापानले आक्रमण गरेपछि अमेरिका मुच्छिन बाध्य भएको हो। त्योभन्दा अगाडि त ऊ अरूको लडाइँ हेरेर चाहिँ ताली बजाएर बसेको छ होइन। यसलाई पावरको समर्थन गरेको जस्तो देखाएर यो युद्धभन्दा भागेर चाहिँ तपाईँको तमासा हेरेछ। स्टालिनले धम्की दिएपछि, रुसमा स्टालिनले अमेरिकालाई धम्की दिएपछि मात्रै अमेरिका चाहिँ सामेल भएको छ। दोस्रो विश्वयुद्धमा त्यो भूमिका छ उसको। अनि सरेन्डर गरिसकेको जापानमाथि गएर अणुबम हारे, परमाणु बम हानेको छ भनेपछि अमेरिका फ्रन्टमा कुनै पनि ठुलो शक्तिसँग अमेरिका फ्रन्टमा गएर लडेको एउटा पनि इतिहास। युद्ध लड्दा लड्दा कमजोर भएको राष्ट्रमाथि गएर कमजोर साना, जस्तो उसले इराकमा गर्छ, अफगानिस्तान गर्छ, लिबिया गर्छ, जसले थ्याक्नै सक्दैनन् त्यहाँ गर्छ। तर उसले पावरहरूमाथि गरोस्, त चीनमाथि आक्रमण गरोस् न होइन। रसियाले त देखाइ नै। भारतमाथिको प्रभाव नै कमजोर भयो भनेर अहिले होइन, कमजोर होइन। इन्डिया यस्तो हो, इन्डिया चाहिँ अब
होला केही समयसम्म यस्तै इन्डियाले दोग्लो नीति लिएला, पश्चिमासँग चाहिँ हुने क्वाडमा बस्ने अनि चाहिँ रसियासँग पनि सम्बन्ध राख्ने जेला, तर उसको यो धेरै दिन चल्दैन, उसको यो धेरै दिन चल्दैन। यो जति बढ्दै जान्छ नि उसको केही समयपछि यो सबै भङ्ग हुन्छ। इन्डियाले कि रसिया चाइना कि अमेरिका होइन, अर्को बाटो तपाईँ हामीलाई पनि छैन। मैले बारम्बार भनेको छु, मैले बारम्बार त्यो बाटो किन छैन भन्छ भने जस्तो अहिलेको जमानामा असंलग्न आन्दोलन अब जन्मिँदैन होइन। हिजो जो जन्मियो नि त्यो असंलग्न आन्दोलन जन्मिने कुनै पनि चाहिँ तपाईँको आधार अहिले विश्वमा छैन। किनभने असंलग्न आन्दोलन जन्माएको त जवाहरलाल नेहरूले होइन, नेहरू व्यक्तिमा नजानुहोस् न, त्यो एउटा भौतिक परिस्थितिले जन्मायो क्या। त्यो परिस्थिति के हुन्छ भने त्यो बेलाको सबै देशको इकोनोमी आत्मनिर्भर इकोनोमी थियो होइन। जस्तो अहिलेको जस्तो अन्तर्निर्भर र परनिर्भर इकोनोमी थिएन। त यो नवउदारवादको जो नारा आयो नि 80को दशकपछि, अनि इकोनोमिक मोडेल कहाँ गयो भन्छ भने ठ्याक्कै पुँजी सञ्चय गर्ने, पैसा कलेक्सन गर्ने मोडेलमा गयो। अब जुन चिजको उत्पादनबाट अधिकतम पैसा आउँछ मान्छेले त्यो मात्रै उत्पादन गर्यो। जहाँ चाहिँ नाफा हुँदैन वा घाटा हुन्छ त्यो छोडिदियो होइन। जस्तो चीन चाहिँ म्यानुफ्याक्चरिङमा संसारमा सबभन्दा अगाडि किन गयो त भन्दाखेरि त्यहाँबाट लेबर कस्ट बढी पर्छ। युरोप र अमेरिकाले म्यानुफ्याक्चरिङको काम बन्द गरिदिए, छोडिदिए। अब चीनबाट सस्तो ल्याए पनि भयो उनीहरूलाई अधिकतम नाफा हुन्छ त्यहाँ जाने भए। माने त्यसले गर्दाखेरि चीन पनि चाहिँ जो आफूले उत्पादन गर्दैन जहाँ बन्द गर्यो त्यो अरूप्रति निर्भर भयो। युरोप र अमेरिकाले पनि जे उत्पादन गर्न छोडे अरूबाट किन्नुपर्ने भयो। यो समस्याबाट कुनै पनि देश अहिले मुक्त छैन। त्यसकारणले अब चाहिँ तपाईँको अब जस्तो अहिले इन्डियाको चीन अलिकता पोलाइटली भएको, इकोनोमिक कन्डिसन चीनको चाहिँ हाइली भएको पनि नव उदारवादमा गएपछि नै हो। बजार अर्थतन्त्रको बाटो लिएपछि हो, तर चाहिँ उनको धेरै सन्तुलित छ होइन। उनको कस्तो छ भन्छ भने पश्चिमाहरू जस्तो उदारवादको प्रयोग पनि पश्चिमाहरूको मार्काको छैन। उनले बजारभित्र हात हाले मात्र त्यति कुरा हो। तर आफ्नो देशभित्र आफ्नो चाहिँ अर्थतन्त्रलाई उनले चाहिँ मेन्टेन गरेका छन्। उनले अराजक बन्न दिएका छैनन् होइन, मेन्टेन गरेका छन्। जस्तो चाहिँ यो केही समय सायद 8-9 महिना भयो चीनको एउटा निर्णय बाहिर आएको थियो। उनले जो अधिकतम सम्पत्ति कमाएर जो चाहिँ अरबपति खरबपति भए उनको निश्चित पर्सेन्ट राज्य कोषमा जम्मा गर्नुपर्ने एउटा डिसिजन गरेका छ। किन यो छाडा पुँजीपति बन्न नदिने उसको रणनीति छ। त्यसले चाहिँ पब्लिक सेक्टरबाट चाहिँ राज्यलाई कटाउँछ। त्यो खतराबाट उनीहरू सचेत छन् होइन। जो पब्लिक सेक्टर हो त्यसबाट चाहिँ तपाईँको सम्पत्तिको पर्सलाई अलग हुन नदिने र त्यो चाहिँ पब्लिक सेक्टरमा त्यो लगानी गरिराख्नुको निम्ति जसले चाहिँ अधिकतम पैसा कमाउँछ त्यसले चाहिँ अब निश्चित पर्सेन्ट चाहिँ राज्य कोषमा बुझाउनु पर्छ र त्यो चाहिँ सार्वजनिक चाहिँ हितको निम्ति त्यो लगानी गर्ने भनेर उनले निर्णय गरिसकेका छन्। त्यो पश्चिममा त छैन होइन। जस्तो पश्चिममा बेरोजगारी हुने कारण त्यो उनले त धनीबाट पनि पैसा असुलेर त्यो बेरोजगारी अन्त्यको निम्ति त्यो योजनामा लगाइरहेछन्। धेरै ठुलो अन्तर छ। त्यस कारणले अहिलेको लडाइँ के हो यो समग्र भन्छ भने भन्छ नि सामान्य भाषामा न्यारेटिभको लडाइँ, शास्त्रको लडाइँ, आख्यानको लडाइँ होइन, अथवा थटको लडाइँ, विचारधाराको लडाइँ हो होइन। जसभित्र चाहिँ पोलिटिक्स पनि छ, अर्थतन्त्र पनि छ, त्यहाँ सभ्यता पनि छ, त्यहाँ संस्कार पनि छ, सारा चिज छ। यो लडाइँ भएको हुनाले हामी चाहिँ तपाईँको कसरी चाहिँ यो चिजलाई बुझ्ने भन्ने हाम्रो समस्या हो। त्यसकारण यहाँ अहिले पश्चिमा गीत गाएर एक त हाम्रो देश गिजोल्ने तिनै दुष्टहरू हुन् होइन। त्यो कोणबाट हेर्दाखेरि हाम्रो देशलाई यस्तो बनाउने त्यही अमेरिकन इन्डियन पनि मतियार भयो, त्यही युरोपियन होममेड डिजाइन बनाउने। हाम्रै कोणबाट हेर्दाखेरि पनि तिनी हाम्रा दुष्ट शक्तिहरू हुन्। तपाईँ यसो भन्नुहुन्छ अब देशमा यस्ता किसिमका नेताहरू छन्, युवा नेताहरू बनिनेहरू, प्रखर वक्ताहरू बनिनेहरू, जोस र जाँगर जुनुन भएका व्यक्तिहरू बनिनेहरू, उनीहरूले अमेरिकाबाट चाहिँ 55 अर्ब ल्याउनुपर्छ, भारतबाट 80 अर्ब ल्याउनुपर्छ, चीनबाट 70 अर्ब ल्याएर देशको विकास गर्नुपर्छ भन्नेहरू पनि छन्। होइन, उनको स्कुलिङ त भिखारी स्कुलिङ हो, त्यही पढाएको छ। गगन थापाले त्यो किसिमको अभिव्यक्ति दिएको त संसदमा अभिव्यक्ति दिएको त तपाईले हेर्नु भयो। पश्चिमा शिक्षाबाट दीक्षित मान्छे भनेकै भिखारी हो, उसको दिमागै भिखारी हुन्छ र उसले जस्तो यहाँ छ नि तिनी इकोनोमिस्ट भन्ने मान्छे देख्नु। गगन थापा भिखारी हो त्यसै आजको दिनमा। होइन, गगन थापा मात्रै तपाईँ कुरो नगर्नुहोस्। यहाँ चाहिँ स्कुल अफ थटबाट जो आए एउटा प्रोफेसरको कुरा गर्नुहोस्, उनी भिखारी हुन्। किन भिखारी हुन् भन्छ भने सबैका मुखबाट तपाईँ के सुन्नुहुन्छ, विदेशी ऋण र अनुदान बन्द भयो भने देश डुब्छ, देश बर्बाद हुन्छ भने उनको मन्त्र त्यही छ। किन त्यही पढाएको छ
उसको दिमागै उसले भोट दिएको छ होइन। यथार्थ के हो भन्छ भने विदेशी ऋण र अनुदानले कुनै पनि देश पार लागेको इतिहास छैन, कुनै पनि देश बनेन जबसम्म आफ्नो स्रोत साधन प्रयोग गरेन नि। आफ्नो खुट्टामा नभएको देश संसारमा कहिले पनि सम्पन्न भएको छैन होइन। हामी तथ्य त हेर्नु पर्यो नि। तर तथ्यले के पनि भन्छ भने अमेरिका सबैभन्दा ऋण धेरै लिने राष्ट्रमध्ये, दुनियाँका राष्ट्रहरूमध्ये सबैभन्दा धेरै ऋण लिने अमेरिका पर्छ नि। चाइना उस्तै अग्रपङ्क्तिमा छ ऋण लिने होइन। सबभन्दा ठुलो ऋणी अमेरिकै हो अहिले। त्यो बाहिर देख्दाखेरि हो, तपाईँले ठिक भन्नुभयो, जस्तो बाहिर देख्दाखेरि जस्तो जिडिपी भनेको उनले सामान्य हेर्ने जिडिपी हो, टोटल देशमा त्यो वस्तु कति उत्पादन हुन्छ त्यसको मूल्य पैसामा कन्भर्ट गर्दाखेरि जति आउँछ त्यसलाई जिडिपी भन्छ। जिडिपी उत्पादनमा अमेरिका सबभन्दा ठुलो आकार देखिन्छ, तर ऊ संसारको सबभन्दा ठुलो ऋणी देश हो। त्यो पनि चीन सबभन्दा ठुलो साउ हो, उसको चीन चाहिँ सबभन्दा ठुलो साउ हो। त्यसपछि तपाईँको जापान छ, सायद जापान छ दोस्रोमा। भनेपछि अब ऊ पनि एउटा चाहिँ धर्मको अवस्थाबाट गुज्रिरहेछ। मैले भने यो युद्ध ऊ किन हात हाल्न सक्दैन त भन्छ भने यो सबै वारपार भयो भने त भोलि त डुब्छ, उसको त डुब्छ, जो ऋण छ नि त्यो सबै आफ्नो प्रभाव र प्रभुत्व दुनियाँमा कम हुँदै गयो भने अमेरिकाको ऊ कमजोर यो स्थितिमा चाहिँ डुब्न सक्छ भन्नुभयो होइन। त्यो मात्र होइन, जस्तो यो युद्ध भड्कियो, अलिकति फैलिँदै गयो, किताबन्दी कठोर भयो, जस्तो अब चीनपट्टि खुलेर चाहिँ अब तपाईँको देख्यो भने जस्तो उनीहरूले ऋण लिँदा उसको इकोनोमिक कन्डिसन डुब्न सक्छ भन्नुभयो हो होइन। डिपोजिट जफत गरे तपाईँ के गर्नुहुन्छ? डिपोजिट जफत गर्दै त डुबेन होइन। जस्तो खरबौँको ऋण छ होइन, त्यस बाबत जो धरोटी राखिन्छन् नि त्यो धरोटी जफत भयो भने त गयो होइन। अथवा चाहिँ व्यापारिक सम्बन्ध सबै उ गऱ्यो भने त अमेरिका त थ्याक्ने हालतमा त छैन। अमेरिका त कसरी टेक्न खोज्छ भन्छ भने यस्तै ऊ चाहिँ आफ्नो गरेर चाहिँ तपाईँ उक्सिने बाटोमा छैन, अरूलाई आक्रमण गर्ने, लुट्ने। जस्तो खाडीमा आक्रमण गर्यो नि, सबै तेल लुट्नको निम्ति गर्यो, खाडीको प्रत्येकमा दुईटा राष्ट्र भिडाइने र हतियार बेच्ने, एउटा हतियार बेच्ने, अरू स्रोत साधन लुट्ने होइन। जस्तो खाडी पुरी क्षेत्रभित्र अहिले 80% तेल चुस्ने कम्पनीहरू अमेरिकन कम्पनी छन्, त्यतिको निम्ति आक्रमण गर्यो। जस्तो सिरिया र लिबियामाथि किन आक्रमण गर्यो? सिरिया र लिबियाले युरोपसँगको तेल कारोबार सुनमा गर्ने अथवा युरोमा गर्ने, डलरमा नगर्ने भन्ने जब निर्णय गरे नि हो, त्यो निर्णय बापत उसले सिरिया र चाहिँ लिबियामाथि आक्रमण गरेको छ। अरू कुनै कारण छैन त्यसको पछाडि हो। ऊ त्यसरी चाहिँ तपाईँको अलिकति लुटलाट पारेर पैसा कलेक्सन गर्ने, हतियार बेच्ने, मान्छेलाई भिडाउन हतियार बेच्ने गर्दै आएको। तर यो सबैले बुझाएको छ अब यो धन्दा उसको चल्दैन, यो धन्दा अब चल्दैन। किन केही वर्ष यता उसको हतियार बजारमा मोनोपोली पनि धेरै घटिसकेको छ। जस्तो हुँदा अब रसिया त थिँदै थियो, अब चीन चाहिँ तेस्रो ठुलो चाहिँ हतियार निर्माता भएर आयो, हुँदा अब त इन्डिया पनि बेच्न थाल्यो, फ्रान्स छँदैछ, इन्डियाले पनि बेच्न थाल्यो। भनेपछि अमेरिकाको त्यो उद्योग पनि अब चल्दैन। एउटा बोइङ थियो, बोइङ पनि पोहोरदेखि धराशायी भयो। अब ऊ युद्ध भिडाएर कसरी चाहिँ भएको हतियार बेच्न सकिन्छ भन्ने एउटै उपायमा छ। त्यो सबैले बुझेका छन्। त्यो तपाईँ रसियन र चाइनिज मात्र होइन, त्यो जर्मनी र चाहिँ फ्रान्सले पनि बुझेका छन्, त्यो बाँकी विश्वले पनि बुझेको छ। उसको त्यो धन्दा पनि अब चल्ने सम्भावना मैले देख्दैन। त्यस कारण लडाइँ यो हो। अब लडाइँ कहाँ केन्द्रित छ विश्वको, त्यहाँ नै जानु पऱ्यो हामी। बाहिर रूपमा बहकेर चाहिँ युक्रेनमाथि रुसले आक्रमण गर्यो भनेर यो स्यालु यहाँ मात्रै रुसले गर्यो त गर्यो, के कारणले गर्यो होइन, त्यो कारण त हेर्नु पऱ्यो नि। त्यसको आधारमा लेखाजोखा गर्नु पऱ्यो। अब युक्रेनमाथि आक्रमण नगरे भए के हुन्थ्यो? युक्रेन जस्तो छ त्यस्तो रुस हुन्थ्यो होइन। किन युक्रेनी भूमिबाट रुसमाथि एट्याक हुन्थ्यो होइन। लडाइँ त त्यहाँ नै जोडिया छ। त्यसैले यिनी घटनाहरूलाई हामीले अलिकति तर्कसङ्गत र वस्तुपरक कोणबाट हेर्ने हो होइन। अब हामीले घटनालाई चाहिँ आँखाले मात्रै हेरेर चाहिँ विश्लेषण गर्नु हुँदैन। अलिकति सामरिक स्वार्थमाथि आँच आउने भएपछि उसले आक्रमण गर्यो भने सामरिक स्वार्थ मात्र होइन, रुसको अस्तित्व नै धरापमा पर्यो नि त। जस्तो युक्रेन नेटोमा सामेल भयो भने उतातिरबाट बेलोरुसबाट जोगिरहेको छ रुस होइन। जस्तो लिथुनिया त सिमाना के अरे कालिनिन